नमस्कार साथीहरु स्कुल टिप्स इन नेपाल च्यानलमा तपाईलाई स्वागत छ म अझै यस भिडियो मार्फत म तपाईलाई फेसबुक मेसेन्जरको सिक्रेट कन्भर्सेसनको बारेमा जानकारी दिन गइरहेको छु आफ्नो गोप्य कुराहरूलाई गोप्य बनाइराख्नको लागि तपाईले यो सिक्रेट कन्भर्सेसनलाई प्रयोग गर्न सक्नुहुन्छ जसलाई प्रयोग गरेर तपाईले कसैलाई पनि कुनै पनि मेसेज पठाउनु भएको छ भनेदेखि तपाईले एउटा त्यसमा समय सेट गर्न सक्नुहुन्छ त्यो समय अवधिभित्रमा तपाईले पठाएको मेसेज तपाईले चाहेको व्यक्तिले हेरिसक्नु भयो भनेदेखि त्यो मेसेज स्वतः डिलिट हुनेछ तपाईले चुज गरेको समयभित्रमा र डिलिट त तपाईतिर त हुन्छ नै साथै जो व्यक्तिले रिसिभ गरिरहेको छ उसको मोबाइलबाट पनि डिलिट हुन्छ नर्मली तपाईले कुनै पनि कन्भर्सेसन गर्दाखेरि तपाईले डिलिट गर्नुभयो भनेदेखि तपाईतिर मात्र डिलिट हुन्छ तर उसको मेसेन्जरबाट चाहिँ त्यो मेसेजहरू डिलिट भएको हुँदैन जसलाई तपाईले पठाउनु भएको छ तर तपाईले सिक्रेट कन्भर्सेसनको प्रयोग गर्नुभयो भनेदेखि तपाईतिर पनि डिलिट हुनेछ र साथै तपाईले जसलाई पठाउनु भयो उता पनि स्वतः डिलिट हुनेछ गोप्य कुरालाई गोप्य राख्नको लागि तपाईहरू पनि प्रयोग गर्न सक्नुहुन्छ आउनुहोस् अगाडि यो भिडियोमा हेरौँ कसरी हामीले सिक्रेट कन्भर्सेसनलाई प्रयोग गर्ने त सबैभन्दा पहिला तपाईँ आफ्नो मेसेन्जरमा जानुहोला मेसेन्जरमा गइसकेपछि म एकजनासँग कुरा गरेर देखाउँदैछु तपाईँलाई जस्तो मैले यहाँ जस्तो जोसँग कुरा गर्न चाहनुभयो उहाँको कन्भर्सेसन खोल्नु भयो उहाँको कन्भर्सेसन खोलिसकेपछि तपाईँले अब यहाँनिर जुन यो आई आइकनको जुन बटन आइरहेको छ जस्ट यसमा थिच्नु होला यसमा थिचिसकेपछि अलिकति तल आउनुहोस् यसमा थिचेपछि तपाईँले यहाँनिर केही टाइमहरू देख्न सक्नुहुन्छ जस्तो कि 5 सेकेन्डदेखि लिएर 1 घन्टासम्म छ अब यो चाहिँ के हो भनेदेखि यो तपाईँले समय सेट गर्न सक्नुहुनेछ जुन समयभित्र चाहिँ तपाईँले जसलाई मेसेज गर्दै हुनुहुन्छ उसले मेसेज हेर्ने बित्तिकै तपाईँले यो जुन सेट गर्नुहुन्छ यो समयभित्रमा त्यो मेसेज स्वतः डिलिट हुनेछ डिलिट चाहिँ तपाईँतिर पनि हुन्छ र तपाईँले जसलाई गर्नुहुन्छ उसको मोबाइलमा पनि हुन्छ देखाउनको लागि दुईटै मोबाइल तपाईँको स्क्रिनमा छ अब म के गर्छु भनेदेखि 5 सेकेन्डलाई सेट गर्छु 5 सेकेन्डलाई सेलेक्ट गरिसकेपछि ओके गरेँ समय चाहिँ आफूले चाहेअनुसारै मैले चाहिँ 5 सेकेन्ड ओके गरेँ ओके गरिसकेपछि अब यहाँनिर तपाईँले के गर्नुहोस् एउटा कुनै मेसेज गर्नुहोस् मेसेज गर्नुभन्दा अगाडि मैले अर्को मोबाइलमा पनि तपाईँलाई देखाइरहेको छु एउटा मेसेज आइरहेको छ जसमा लकको चिन्ह लगाइरहेको छ जस यसलाई खोलेँ मैले अब दुइटै मोबाइलमा सेम चिज खुला छ सिक्रेट कन्भर्सेसन र दुइटैमा एक आपसमै सिक्रेट कन्भर्सेसन सुरु हुनेछ जस्तो मैले यहाँनिर लेखेँ हे भनेर लेख्ने बित्तिकै अब देख्न सक्नुहुन्छ अर्को मोबाइलमा आइसक्यो र मोबाइलमा आउने बित्तिकै होइन दुइटैमा समय सु चलिरहेछ 1 सेकेन्ड 0 डिसिपियर दुइटैमा मेसेज स्वतः डिलिट भइसकेको छ यसरी नै तपाईँले कुरा गर्नुहोस् कुनै पनि कुरा हेर्नुहोस् तपाईँले चुज गरेको समयभित्रमा जसलाई पठाउनु भएको छ उसको मोबाइलबाट पनि डिलिट हुनेछ र साथै तपाईँको मोबाइलबाट पनि स्वतः डिलिट हुनेछ भनेपछि दुईतिरै ढुक्क हुन्छ मतलब एउटाले मेरो मोबाइलमा त डिलिट भयो अब मैले जसलाई मेसेज गरेको थिएँ उसको मोबाइलमा डिलिट भयो होला कि नै त्यो मेसेज भनेर चिन्ता लिनु पर्दैन किनकि दुइटै मोबाइलबाट स्वतः डिलिट हुनेछ र चुज गरेको समयभित्रमा फेरि यदि उसले हेरेन भनेदेखि चाहिँ डिलिट हुँदैन उसले हेरेपछि मात्र डिलिट हुन्छ जस्तो कि म अर्को मोबाइलमा ब्याक भएँ है अब म यहाँबाट एउटा कुनै मेसेज गर्छु जस्तो हे भनेर मेसेज गरेँ हे भनेर मेसेज गरेँ मेसेज चाहिँ सेन्ड भएको छ तपाईँले देख्न सक्नुहुन्छ अर्को मोबाइलमा मेसेज आइसकेको छ तर टाइमर अझै स्टार्ट भएको छैन किनकि उसले मेसेज हेरेको छैन जब उसले मेसेज हेर्न सुरु गर्छ अनि त्यसपछि मात्र त्यो टाइमर सुरु हुन्छ र त्यो टाइम र आफूले सेट गरेको समयभित्रमा त्यो मेसेज स्वतः डिलिट हुन्छ जस्तो त्यो मोबाइल मैले यसरी हेर्ने बित्तिकै तपाईँले देख्न सक्नुहुन्छ टाइम सुरु भइसक्यो र तपाईँले सेट गर्नुभएको जुन त्यो समय छ त्यो समयभित्रमा मेसेज डिलिट भयो मतलब डिसेपियर भयो यो समय चेन्ज गर्नको लागि फेरि यहाँ यो जुन चेन्ज लेखिएको छ जस्ट चेन्जमा क्लिक गर्नुहोला र कुनै पनि समय तपाईँले चेन्ज गर्न सक्नुहुन्छ यसरी नै तपाईँले सिक्रेट कन्भर्सेसनलाई प्रयोग गर्न सक्नुहुनेछ ल त साथीहरु भिडियोमा अहिलेलाई यति नै यदि भिडियो मन परेन कृपया लाइक गर्न नबिर्सनु होला र साथै आफ्नो साथीसँग चाहिँ भिडियोलाई सेयर गर्न पनि नबिर्सनु होला केही सल्लाह सुझावहरू छन् भनेदेखि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र युजफुल टिप्स इन नेपाली च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला जय नेपाल बाय बाय